आकर्षक स्वीडेनी डिजाइन को हक्सवर्ना मोटरसाइकल नेपाली बजारमा नेपालमा बहुप्रतीक्षित हक्सवर्ना ट्विन्स मोटरसाइकल भित्रिएको छ। स्वार्टपिलेन 250 र भिटपिलेन 250 नेपाली बजारमा भित्रिएको। बहुप्रतीक्षित भनिएको यो स्वीडेनी बाइक कस्तो छ, यसका फिचर्स के छ र नेपाली बजारमा यो बाइकलाई कति पर्छ र कुन-कुन ठाउँबाट यो बाइक खरिद गर्न सकिन्छ आदि विषय समेटिएको सामग्री यस भिडियोमा हामी प्रस्तुत गर्दै छौं। भिडियो अन्त्यसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि यो भिडियोलाई लाइक पनि गर्नुहोला। हंसराज हुलासन्द एन्ड कम्पनी प्रालीले नेपालमा बहुप्रतीक्षित हक्सभर्ना ट्विन्स सार्वजनिक गरेको छ। स्वार्टपिलेन 250 र भिटपिलेन 250 गरी दुईवटा बाइक सार्वजनिक गरिएको हो। स्वीडेनी मूलको अग्रणी प्रिमियम मोटरसाइकल ब्रान्ड हक्सभर्ना केटीएम ग्रुपको एक अंश हो र केटीएम ब्रान्डको अभूतपूर्व सफलतालाई कम्प्लिमेन्ट गर्नको लागि हक्सभर्ना ल्याएको बुझ्न सकिन्छ। हक्सभर्ना मोटरसाइकल केटीएम शोरूमबाटै बेचिने कम्पनीले जनाएको छ। यसको लागि केटीएम र हक्सभर्ना दुवै ब्रान्ड बिक्री गर्नको लागि शोरूमहरूलाई अपग्रेड गरिएको छ। अब चर्चा गरौं हक्सभर्ना ट्विन्स बाइकको फिचर्सको बारेमा। यी दुईवटै बाइकको फिचर्स लगभग उस्तै छ। यिनीहरूमा स्वीडेनी डिजाइन छ जुन अन्डरस्टेटेड मिनिमलिस्ट एग्लिगेन्ट भएका कारणले अन्य प्रिमियम मोटरसाइकल सेगमेन्टको मोटरसाइकल भन्दा अत्यन्तै भिन्न छ। स्वार्टपिलेन 250 मा रग्ड डिजाइनको अपराइट स्ट्यान्स हुनका साथै यो डुअल पर्पज टायरको साथ आउँछ र अन अफ रोड दुवै यात्राको लागि उपयुक्त छ। भिटपिलेन 250 मा स्पोर्टी डिजाइन छ, क्लिप भएको ह्यान्डल बार र फ्रन्ट लिन राइडिङ पोजिसन छ। उच्च गतिमा इन्जिन रिफाइनमेन्टको उच्च स्तरमा पञ्ची टर्क उत्पादन गर्दछ जसले गतिशीलता र रोमान्सले भरिएको सवारीको अनुभव दिन्छ। हक्सभर्ना ट्विन्सले डायनामिक प्रदर्शन र उत्कृष्ट आरामदायी यात्राको सुनिश्चित गर्ने कम्पनीको विश्वास छ। यो त थियो हक्सभर्ना ट्विन्सको कमन फिचर्स। अब यिनीहरूको छुट्टा छुट्टै फिचर्सको बारेमा कुरा गरौं। सुरुमा चर्चा गरौं हक्सभर्ना स्वार्टपिलेन 250 को बारे। यो बाइकको इन्जिन क्षमता 248.8 सीसी को छ। कुलिङ सिस्टम लिक्विड कुलेड नै हो। सेल्फ स्टार्टेड बाइक हो। म्याक्सिमम पावर 30 पीएस मा 9000 आरपीएम र म्याक्सिमम टर्क 24 एनएम मा 7500 आरपीएम छ। गियर बक्स 6 स्पिडको छ। टप स्पिड 131.05 किलोमिटर/आवर छ। फ्युल ट्याङ्क क्यापासिटी 9.5 लिटरको छ। माइलेज 25 देखि 30 किलोमिटर/लिटर दिन्छ। ट्युबलेस टायर हो। ब्रेकिङ सिस्टमको कुरा गर्दा डुअल च्यानल एबीएस छ। बाइकको वेट रहेको छ 154 किलोको। ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा 145 mm को छ र यो बाइक ब्ल्याक कलरको छ। नेपाली बजारमा हक्सभर्ना स्वार्टपिलेन 250 को मूल्य रहेको छ 5,69,900 रुपैयाँ। अब चर्चा गरौं हक्सभर्ना ट्विन्स अन्तर्गतको अर्को बाइक भिटपिलेन 250 को बारेमा। यो बाइकको इन्जिन क्षमता पनि 248.8 सीसी को नै छ। कुलिङ सिस्टम लिक्विड कुलेड हो। सेल्फ स्टार्ट मात्रै छ र म्याक्सिमम पावर 30 पीएस मा 9000 आरपीएम र म्याक्सिमम टर्क 24 एनएम मा 7500 आरपीएम नै छ। गियर बक्स 6 नै छ। टप स्पिड 131.05 किलोमिटर/आवर छ। फ्युल ट्याङ्क क्यापासिटी 9.5 लिटर नै छ। माइलेजको कुरा गर्दा 25 देखि 30 किलोमिटर/लिटर दिन्छ। ट्युबलेस टायर रहेको छ। ब्रेकिङ सिस्टम डुअल च्यानल एबीएस नै छ। ग्राउन्ड क्लियरेन्स 145 mm को छ। यो बाइकको वेट रहेको छ 154 किलोको भने यो बाइक पनि ब्ल्याक कलरमै उपलब्ध छ। नेपाली बजारमा हक्सवर्ना भिटपिलेन 250 को मूल्य रहेको छ 5,69,900 रुपैयाँ। अर्थात यी दुईवटै बाइकको मूल्य उस्तै नै छ। यी बाइकको लुक्समा केही फरक छ भने फिचर्सहरू लगभग समान नै छ। विश्वको सबैभन्दा पुरानो मोटरसाइकल हक्सवर्ना ब्रान्ड हो। अन्य बाइकहरूभन्दा छुट्टै र प्रिमियम लुक्सका साथ बजारमा आइरहेको छ। तपाईलाई हक्सवर्ना ट्विन्स अन्तर्गतका यी बाइक कस्तो लाग्यो? आफ्नो भनाई कमेन्ट बक्समा लेख्नुहोला।